मानव अधिकार, दण्डहीनता, जवाबदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम वॉइस अफ नेपाल हरेक शुक्रबार बिहान 7:30 बजे. आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ. अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ. मानवाधिकार, जवाबदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ. एमनेस्टी इन्टरनेसनल नेपाल र रेडियो कान्तिपुरको संयुक्त रूपमा सञ्चालित यो रेडियो कार्यक्रम हो. शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ. पछिल्लो समयमा सर्वोच्च अदालतले हालै मात्र सरकारका नाममा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा एक महिनाभित्र पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न परमादेश जारी गरेको छ. तर अहिलेसम्म सरकारले यसतर्फ कुनै प्रयास अगाडि बढाएको पनि देखिएको छैन. आज हामी यसैमा केन्द्रित रहेर जवाफदेही निगरानी समितिका सह संयोजक एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष राजन कुइकेलज्यू र द्वन्द पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ. महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवप्राचीले. अब पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ. कार्यक्रममा दुवैजनालाई म स्वागत गर्न चाहन्छु. हस् धन्यवाद कमलाजी. हजुर, कुरा सुरु गर्न चाहन्छु सुमन अधिकारीज्यूबाट. अब यो सर्वोच्च अदालतले पछिल्लो समय हालै मात्र सरकारका नाममा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा एक महिनाभित्र पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न परमादेश जारी गरेको छ. अब यो जारी भइसकेपछि पीडितहरूका केही आवाजहरू बाहिर आइरहेका छन्, गुनासाहरू छन्. यो चाहिँ यहीबाट नै हामी कुराकानी सुरुवात गरौँ. किन पीडितहरू चाहिँ असन्तुष्टि रहे भन्ने कुराबाट. हजुर धन्यवाद कमला म्याडम. अब जुन फैसला आएको छ, फैसला आउनु त सकारात्मक कुरा हुँदै हो होइन, तर चाहिँ फैसलालाई आफू अनुकूलले बुझ्ने र आफू अनुकूलले प्रयोग दुरुपयोग के गर्ने त्यो कुरो चाहिँ हिजोदेखि नै केही परम्परा हो. अब अहिले पनि अब जुन संशोधन गर्नपर्ने माग चाहिँ हाम्रो 1-2 सालदेखि नै थियो, त्यो संशोधन आज पनि भएको छैन. भने संशोधन नगरिकन यो प्रक्रिया सफल हुँदैन, अगाडि बढ्दैन, केही पनि काम गर्न सक्दैन भन्ने कुरा चाहिँ स्थापित भइसकेको कुरा चाहिँ हो. र हामीले निरन्तर चाहिँ संशोधन गर भन्ने कुरा हामीले ऐनको बारेमा कुरा गर्दै आएकोमा आजका दिनसम्म पनि संशोधन भएको छैन. र अब एक महिनाको समय सरकारले पाएको थियो, एक महिनाभित्र चाहिँ सरकारले चाहेको भए संशोधन पनि हुन्थ्यो. न भनेपछि अब गएको फागुनको 21 गते नै अब यो मानवाधिकार समितिमा जुन यो संक्रमणकालीन न्याय सम्बन्धी ऐन चाहिँ त्यहाँ विचाराधीन छ, त्यो चाहिँ अब पारित हुन्छ भन्ने नै हाम्रो विश्वास थियो. त्यो त गरिएन. राजनीतिक स्वार्थको तुरुप बनायो. अनि त्यहाँका त्यहाँभन्दा पछाडि हेऱ्यो भने चाहिँ अब आजका दिनसम्म पनि त्यो विधेयकको सम्बन्धमा छलफल केही पनि भएको छैन. त्यो कुराहरू हामी देखिरहेको छैनौँ. भनेपछि चाहिँ अब सरकार चाहिँ यो ऐन संशोधन गर्न ढिलाइ गरिरहने, राजनीतिक दलहरू पनि त्यही गरिरहने, उहाँको जुन यो खेल भइरहेको थियो अब त्यसै अहिले जुन यो फैसलालाई टेकेर उहाँले चाहिँ आफ्नो चाहिँ स्वार्थअनुसारले चाहिँ फेरि खसेकोसु पार्ने, सिफारिस समिति बनाएको गर्ने, हिजोकै प्रक्रिया चाहिँ दोहोऱ्याउने, भनेपछि अब यो चाहिँ अब असफलताको खेल चाहिँ दोहोऱ्याउने, फेरि झन् पीडा दिने, तर चाहिँ साँच्चैकै समाधान खोज्नको लागि चाहिँ साँच्चैकै ठोस पहल चाहिँ नगर्ने जुन त्यो पहल थियो त्यसलाई चाहिँ यो फैसलालाई टेकेर उहाँले दुरुपयोग गर्ने चाहिँ खतरा हामीले त्यो देखिरहेछौँ. सुमनजी, तपाईँले त्यसो भनिरहँदा मलाई प्रश्न कहाँनिर जोड्न मन लाग्यो भने, जुन तपाईँले ऐन संशोधन नगरिकन चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यसले हुँदैन भन्ने कुरा गर्दाखेरि, ऐन संशोधन हुँदै गर्छ, प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि चाहिँ किन यसमा नहुनै पर्ने कुरा त त्यस्तो के छ र? त्यो त सामान्यतया हेर्दाखेरि त यो ठिकै हो जस्तो पनि त देखिन्छ नि. होइन, त्यो बाहिरबाट देख्दाखेरि साँच्चैकै अब यो साँच्चैको सरकार इमान्दार जवाबदेह भएको भए त्यो कुरा हो होइन. अनि हिजो नै 71 सालमा आएको फैसला जुन आएको थियो त्यहाँदेखि नै अब संशोधन सरकारले किन गरेन त नि? अब सरकारले आधार विषय गर्ने आधार त कहीँ छ त? भनेपछि अब जुन पहिलो चाहिँ आयोग बन्यो 71 सालमा, त्यो आयोगले पनि 2 वर्षको म्याद सकिएपछि अब पटक पटक चाहिँ म्याद थप्नको लागि उहाँले चाहिँ धेरै पहल गर्नुभयो. उहाँले गर्छु भनेर गर्नुभएन. त्यसपछि अर्को आयोग बन्यो 76 सालमा, उहाँहरू चाहिँ ल संशोधन गर नत्र हामी जाँदैन पनि उहाँले केही भन्नुभएको थियो. तर चाहिँ हामी गर्छौँ तिमीहरू जा भनेर चाहिँ उनीहरूलाई पठाइयो. तर चाहिँ आयोग गठन भएपछि उहाँहरूको काम भनेको चाहिँ काम गर्ने भन्दा पनि अब मन्त्री प्रधानमन्त्री को कोलाई भेट्ने, लाउन हजुर संशोधन गर्दै भनेर उहाँहरू चाहिँ जिउ हजुर गर्ने, उहाँको कामै त्यही भएको थियो. भनेपछि त्यो आयोग पनि अब खाली भएको 2 वर्ष भइसक्यो, संशोधनको प्रक्रिया भइरहेछ भने तर चाहिँ नगर्ने. भनेपछि उहाँलाई विश्वास गर्ने चाहिँ आधार त सरकारले दिन पऱ्यो नि त, त्यो त कहीँ पनि छैन. भनेपछि उहाँहरूको फेरि पनि यो जालझेल गर्ने, अब अहिले पनि तपाईँको अब हिउँदी अधिवेशन सकिन लागेन, अब भनेपछि फेरि बर्खे आउँछ, फेरि बजेट अधिवेशन आउँछ, भनेपछि अघिल्लै अब
79 सालकै चाहिँ चुनावभन्दा अगाडि नै यो पारित हुनुपर्ने ठाउँमा चाहिँ अब गएको हिउँदे होइन यो गएको बर्खेमै पारित हुन्छ भन्ने हाम्रो अपेक्षा थियो, विश्वास त्यो पनि थियो। भनेपछि यो गएको हिउँदेको पहिलो दिनमै हामी टेबल गर्छौँ भनेर प्रधानमन्त्री हामीले पनि भन्नुभएको थियो December 10th, त्यो पनि गरिएन। भनेपछि अब बर्खेमा पनि यो हुन्छ हुँदैन, त्यो बजेट अधिवेशन त गरौँ, त्यो पनि शङ्का छ। भनेपछि अब तत्कालले चाहिँ संशोधन गर्ने उहाँको योजना, मनसाय, कमिटमेन्ट, प्रतिबद्धता केही पनि देखिँदैन होइन। सँगै गरेको त उहाँले गर्नुभएको थियो नि त, 6-7 सालमा सँगै किन नगरे त। त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा यो जुन सिपाही समिति छ नि, सिपाही समितिको बनावटमा पनि हाम्रो आपत्ति छैन। अब त्यहाँ चाहिँ अब दलका मान्छेहरू चाहिँ जो लोयल छन् दलका नेताहरूप्रति उहाँलाई त्यहाँ पठाउने, अनि बहुमत चाहिँ उहाँहरूको बनाउने, अनि अब दलका मान्छेहरूलाई लडेर राखेपछि अब दलकै मान्छे लडेर फेरि आयो भने लडेर हुल्ने, भनेपछि अब पीडितको पक्षमा भन्दा पीडितको पक्षमा काम गर्ने उहाँको देखियो नि त। भनेपछि चाहिँ यो सिपाही समितिको जुन गठन छ, संरचना र गठन प्रक्रिया छ, र अर्को भनेको चाहिँ यो सिफारिस समितिले चाहिँ आयुक्तहरू सिफारिस गर्ने जुन प्रक्रिया छ त्यसमा पनि हाम्रो आपत्ति छ। भनेपछि उहाँहरू चाहिँ एकदमै चाहिँ भित्र गोप्य रूप ढङ्गले गर्ने, अनि दलका चाहिँ मान्छेहरू जो जसले भन्ने त्यही त्यसलाई त्यहाँलाई राख्ने, बाहिर प्रक्रिया परामर्श गरे जस्तो गर्ने उहाँको त्यो नौटङ्की पनि हामीले देखेकै। भनेपछि समग्र प्रक्रियालाई चाहिँ रिफर्म गरौँ र साँच्चै विश्वास वातावरण बनाऊँ र साँच्चैको समाधान दिने चाहिँ आयोग बनाऊँ, समिति बनाऊँ, ऐन पनि बनाऊँ भन्ने हाम्रो माग चाहिँ त्यही नै हो। हजुर, अब हिजोका दिनमा जे त्रुटि भयो आज त्यो त्रुटि फेरि सरकारले दोहोऱ्याउँदैन होला भन्ने चाहिँ हाम्रो आशा हो, तर तपाईँले भनिरहँदाखेरि त्यो झल्को चाहिँ पाएको कारणले गर्दा हामी चाहिँ त्यतातिर अलिकति ध्यानकर्षण भएको हो भनेर भनिरहनु भएको छ होइन। अब यसमा नागरिक समाजको पनि त्यस्तै नै जस्तो देखिएको छ बुझाइ चाहिँ त्यो कसरी रह्यो राजनजी? कमलाजी, सबैभन्दा पहिला त म सर्वोच्च अदालतले अहिलेसम्म नेपालको सङ्क्रमणकालीन न्यायका सन्दर्भमा जुन टेवा र टेको प्रदान गरिदिइरहेको छ त्यसको लागि म सर्वोच्च अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु। यो पछिल्लो फैसलाका सन्दर्भमा पनि अघि सुमनजीले भनेको जस्तै एकाङ्की व्याख्याका कारणले कतिपय सन्दर्भहरूलाई चाहिँ नि गलत ढङ्गले आफ्नो स्वार्थमा चाहिँ नि पेश गर्ने खेल भइरहेका छन्। खासमा त्यो मात्रै होइन, अब तपाईँ राजेन्द्र ढकाल, सुमन अधिकारीदेखि पछिल्लो पटक ज्ञानेन्द्र आरणले हालेको मुद्दासम्मको चाहिँ नि अदालतले जसरी व्याख्या गरेर लिएर आएको छ त्यसलाई तपाईँले समष्टिगत हिसाबले बुझ्नुभयो भने यो उसको नियतको कुरा होइन। नियत चाहिँ नि अदालतको के हो भन्दाखेरि त्यो ऐन पनि संशोधन हुनुपऱ्यो चाँडै, र सँगसँगै यो जसरी आयोगहरूलाई चाहिँ निकम्मा बनाएर राखिएको छ त्यसमा काम गर्ने वातावरण सिर्जना गर्नुपऱ्यो भन्ने नै यसको होल एउटा चाहिँ नि इन्टेन्सन देखिन्छ होइन। तर अब हामी कहाँ यहाँ के भयो भने त्यहाँ एउटा सानो कहीँ बाधा अड्काउ भन्दा एउटा शब्द परेको छ, त्यसलाई समातेर अहिले खेल के भइरहेछ भने प्रधानमन्त्रीबाट कार्यकारी आदेश जारी गराएर हामीले खेलको अनुमान गरेको हो कि होइन, यसको अभ्यासहरू भइरहेछ, यसको अभ्यासहरू भइरहेछ। त्यो चाहिँ के आधार चाहिँ, त्यसको आधार के छ भने भर्खरै अब अघि तपाईँले भन्नुभयो पीडित साथीहरूमै पनि एउटा खालको विभाजन जस्तो देखियो, उहाँहरूले त्यसलाई लिखित रूपमै चाहिँ नि प्रधानमन्त्रीको स्तरसम्म त्यसको चाहिँ नि पेश गरिएको छ होइन। त्यसले के देखाउँछ भने कार्यकारी आदेश माग गरिएको छ। अब हामीलाई डर के छ भने भएको ऐन कानुनमा टेकेर गरिएका निर्णयहरू त कार्यान्वयन नभइरहेको सन्दर्भमा यदि तपाईँ प्रधानमन्त्रीबाट कार्यकारी आदेश मार्फत लिएर आउनु भने त्यो कति टिकाउ हुन्छ होइन। संविधानले प्रत्याभूत गरेको कुरा त हामीले प्राप्त गर्न नसकिरहेको सन्दर्भ छ भने मतलब यो टोटल अहिलेको सङ्क्रमणकालीन न्यायलाई फेरि पनि डिरेल गर्ने, फेरि पनि आफ्नो स्वार्थमा यसको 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 एकदमै टोटल मकसद कहाँनिर छ भने पीडकहरूलाई उन्मुक्ति दिने यसको मुख्य कुरा, किनभने तपाईँको तत्कालीन समयको विद्रोही माओवादी होइन, तर त्यो पनि त सम्भव छैन नि, त्यो त विगतले पनि त देखायो सम्भव छैन हो। यो उहाँहरूले यदि यो बुझ्नु भएन भने जसरी यो झन्डै 2 दशक हामीले निरर्थक ढङ्गले फाल्यौँ अर्को फेरि अरू थुप्रै वर्षहरू हामी त्यसै गरेर मिल्काउने अवस्थामा पुग्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ सरकारले अहिले संवेदनशील भएर सोचोस् भन्ने हामी चाहन्छौँ, किनभने अहिले अहिले संसदमा जुन विधेयकमाथि छलफल भइरहेको छ र उपसमितिमा भएको छलफलहरूमा एउटा खालको सहमति बन्ने वातावरण बनेको छ, यद्यपि केही विषयमा हाम्रा रिजर्भेसनहरू छन्, पीडित समुदाय त्यसमा पनि समाधान भेट्टाउन सक्ने ठाउँहरू छन् यदि यदि असल नियत राखेर काम गर्ने भने। अब यदि यो नगर्ने हो अब तपाईँ ऐन संशोधनलाई पछाडि नै छोडिदिने हो र अब फेरि यही बेला अदालतको एउटा चाहिँ नि विषयलाई
पक्षमातिर तपाईँ यो सिफारिस समिति बनाउने हो र अब दलहरूको स्वार्थमा त्यो काम हामी गर्न सक्छौँ भन्ने बाटोतिर अगाडि बढ्ने हो भने फेरि पनि यो बुमर्याङ हुन्छ भन्ने चाहिँ नि मलाई लाग्छ र हाम्रो चाहिँ सरोकार त्यही हो. फेरि यसमा चाहिँ नागरिक समूहको नागरिक समुदायको भन्दा पनि हामीले त पीडित समुदायकालाई हामीले सहयोग गर्ने मात्रै हाम्रो भूमिका हो. हामीले हाम्रो चाहिँ यो नै हुनुपर्छ भनेर हाम्रो आफ्नो स्वार्थ यहाँ केही पनि छैन. हाम्रो स्वार्थ भनेको पीडितले न्याय प्राप्त गरोस् र त्यो न्याय शान्ति होस् पूर्ण शान्ति होस्. हामी अब आउने दिनमा चाहिँ यस्तै खालका प्रकृतिका घटनाहरू नदोहोरियोस् भन्ने हाम्रो चाहिँ नि चाहना. तर अब त्यो त सरकारले राजनीतिक दलहरूको पनि चाहना हो भन्ने कुरा त उहाँहरूले बारम्बार भन्दै पनि आइरहनु भएको छ, नभनेको पनि होइन. होइन हामी चाहिँ यसलाई यो प्रक्रियालाई अगाडि बढाउँछौँ, पीडितलाई न्याय दिन्छौँ र फेरिका दिनमा यस्ता घटना नदुर्ने सुनिश्चित पनि गर्छौँ भन्ने अब प्रतिबद्धता विश्व शान्ति सम्झौतादेखि हेर्ने हो भनेदेखि त ती कुराहरू भन्दै पनि आइरहनु भएको छ र डकुमेन्टेसन पनि छ भनौँ न, लिखित रूपमा ती कुराहरू त कहीँ कतै त जोडिएका छन् नि. तर तपाईँहरूले भनेको जस्तो कहीँ कतै फेरि ती कुराहरूलाई चाहिँ अब व्याख्या गर्दै प्रक्रिया चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा शङ्खाको वातावरण चाहिँ सरकारले नै सिर्जना गरिरहेको छ. अब अहिले पनि फेरि यो मुद्दालाई चाहिँ टुङ्गाउनु भन्दा पनि यसरी चाहिँ गिजोलिरहेको हो कि जस्तो पनि कहीँ हामीलाई चाहिँ के लाग्छ भने खास गरिकन अहिले पनि मैले त पब्लिकली पनि भन्ने गरेको छु अहिलेका प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तिनजना मान्छे टेबलमा बसेर यसलाई टुङ्ग्याउँ भन्ने भने यो दुई मिनटको कुरा हो. यहाँ प्रश्न के हो भने नियतको, उहाँहरूलाई के लाग्छ भने तपाईँ अदालतले नै दिएको आदेशको तुलना गरेर हेरौँ न. अदालतले दिएको आदेश सरकार गठन र विघटनका सन्दर्भमा चाहिँ तपाईँको विदिन अ सेकेन्ड विदिन अ चाहिँ आवरमा उहाँहरू चाहिँ नि त्यो कार्यान्वयनमा लानुहुन्छ. अनि त्यस्तै प्रकृतिको अदालतले दिएको आदेश आज दशकसम्म पनि त्यो आदेश चाहिँ कार्यान्वयन गर्नु नपर्ने अनि उहाँहरूलाई चाहिँ त्यसको अपहेलनाको सन्दर्भ आउँदैन भनेपछि उहाँहरूको जिम्मेवारी कता हो भन्ने हो कि. उहाँहरूलाई आफूलाई फाइदा हुने कुरामा त उहाँहरूले त सेकेन्ड पनि चाहिँ छोड्नु हुँदो रहेछ होइन. होइन तर उहाँहरूलाई फाइदा तपाईँले भन्दा भनिरहँदाखेरि मैले फाइदा चाहिँ देखेको छैन क्या फेरि, किनभने यसले त समग्रमा देशलाई फाइदा छैन नि त. यो मुद्दा जति ढिलो गर्यो, यो मुद्दालाई जति यसरी अल्झाइयो, जति गिजली राख्यो, त्यति नै समस्या बढ्दै जान्छ कि. टुङ्ग्याउनु नै त पर्छ. त्यो चाहिँ हामी जनताको पक्षबाट सोच्छौँ, त्यस कारण हामीले यो फाइदा छैन भनिरहेछौँ. उहाँहरूलाई किन फाइदा छ म यसको एक दुईवटा चाहिँ कारण देखाउँछु. जस्तो उहाँहरू यो समग्र प्रक्रियालाई गिजोल्ने, थकाउने, पीडितलाई चाहिँ नि सडकमा उभिन नसक्ने बनाउने. तपाईँ हेर्नुहोस् न हिजोको चाहिँ नि जुन खालको स्ट्रेन्थ चाहिँ नि यो पीडित समुदायको थियो, आज उहाँहरूले यसलाई फुटाउँदै फुटाउँदै विभाजन गर्दै लग्नुभयो होइन. अहिले भर्खरै पछिल्लो सन्दर्भ हेर्ने हो भने एउटा साझा चाहिँ नि प्लेटफर्म पीडितहरूको बनेको थियो, त्यहाँबाट एउटै आवाज जान्थ्यो, त्यसले एउटा प्रेसर चाहिँ नि दबाबसम्म काम गरिरहेको थियो. उहाँहरूले त्यहीँ खेल्नुभयो, सत्ताले त्यहीँ खेल्यो अनि सत्ताले आफ्ना मान्छेहरूलाई चाहिँ नि समात्ने अनि अर्को मान्छेलाई चाहिँ नि त्यो चाहिँ सौताको छोरा जस्तो छोरी जस्तो व्यवहार गर्ने व्यवहार त हामीले देखिरहेका छौँ. र बिस्तारै गिजोल्दै गिजोल्दै थकाउँदै थकाउँदै लिएर गएर जेसुकै होस् अब जे जे भए पनि हामी स्वीकार्छौँ भन्ने तहतमा पुगिएर यो विषयलाई टुङ्ग्याउनु. तर त्यो अवस्था त्यसरी नै टुङ्गेला त त्यो पनि त छैन नि फेरि, त्यो आधारहरू त त्यो छैन नि त फेरि, किनभने यसलाई त यो वर्षौँसम्म पनि यो मुद्दा त रहिरहन्छ. जस्तो कति व्यक्तिहरू छ आफ्नो विदेशमा प्रोग्राममा जान समेत नसक्ने अवस्थामा हुनुहुन्छ भनिसकेपछि यसले त यो यत्तिकै यसरी टुङ्ग्याउँछु भन्ने हिसाबले त्यो टुङ्गिनेवाला त छैन होइन. हामी कुराकानीलाई निरन्तरता गर्छौँ, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको. कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ. आज हामीले पछिल्लो समय सर्वोच्च अदालतले गरेको परमादेश र सङ्क्रमणकालीन न्याय प्रक्रियामा केन्द्रित रहेर जवाफदेही निगरानी समितिका सह संयोजक एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष र द्वन्द पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यूसँग कुराकानी गरिरहेका छौँ. अहिले पनि छोटो कमर्सियल ब्रेक. कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु. रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ. कार्यक्रमको नाम हो भोइस अफ नेपाल. शुक्रबारको दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ. मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र सङ्क्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ. आज हामीले पछिल्लो समय सर्वोच्च अदालतले गरेको परमादेश र सङ्क्रमणकालीन न्याय प्रक्रियामा केन्द्रित रहेर जवाफदेही निगरानी समितिका सह संयोजक, त्यसो त उहाँ एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, राजन
राजन कुइकेलज्यू र द्वन्द्व पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यूसँग कुराकानी गरिरहेका छौँ। दुवैजनालाई म पुनः स्वागत हुन चाहन्छु। हजुर, यहाँहरूको आशंका कहाँनिर भयो भनेर भन्दाखेरि चाहिँ सरकारले पहिला गरेका काम क्रियाकलापहरू हेर्दै जाँदा र अहिले जुन किसिमले प्रक्रियाहरू अगाडि बढाइरहेको छ त्यो नियत चाहिँ गलत भएको चाहिँ यहाँहरूले केही आधारहरू पनि प्रष्ट पारिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अहिले पनि यसलाई चाहिँ आम माफीको हिसाबले चाहिँ लिएर गएर टुङ्ग्याउन खोजियो के हो कि भन्ने आशंका चाहिँ नागरिक समाज द्वन्द्व पीडितहरूमा आयो भनेर भन्ने कुरा चाहिँ हो, होइन? अब यसलाई चाहिँ किन प्रक्रिया ढिला भइरहेको छ, किन यसरी टुङ्गाउन खोजिरहेको छ, समग्रमा त यसले देशलाई असर गर्छ, हाम्रो पूर्ण शान्ति कसरी कायम हुन सक्छ भन्ने कुरा एकातिर छ। अब कसरी चाहिँ यो पीडितहरूलाई चाहिँ केन्द्रित गरेर यो प्रक्रियालाई चाहिँ सबैलाई चित्त बुझ्दो किसिमले चाहिँ लिएर जानका लागि चाहिँ के गर्नु पर्ला भन्ने एउटा प्रश्न त त्यहाँ छँदैछ। म तर त्यसमा आउनुभन्दा अगाडि चाहिँ प्रक्रिया ढिलाइ हुनुको कारण चाहिँ के आम माफी नै हो त सुमनजी? अब शब्द आम माफी भन्दा नि म चाहिँ उन्मुक्ति भन्न चाहन्छु, होइन? कसैले भन्दा यहाँ ढिला गर्दै जाने फर्मल्ली चाहिँ माफी चाहिँ घोषणा नगर्ने होइन, तर चाहिँ अब ढिला गर्दै गएपछि त अब मान्छेहरू थाक्छन्, कल्छन्, कति मर्छन्, होइन, उपचार नभएर मान्छे अहिले पनि मरिरहेछन् भनेपछि भोलि गएर स्वतः चाहिँ उसले चाहिँ अब त्यो माफी नै जस्तो भन्ने भयो कुरै चाहिँ अब कोही पनि जेल पनि जानु पनि अनसन पनि नहुने केही पनि नहुने कुराहरू भयो नि त। त्यो ढङ्गले चाहिँ ढिला गर्दै जाने चाहिँ रणनीति भएको चाहिँ देखिन्छ, स्पष्ट देखिन्छ है, किनभने अब अहिलेसम्म पनि के भयो सबैलाई थाहा छ। अब दुई वर्षसम्म आयोग चाहिँ खाली छैन भनेपछि अब तत्काल नियुक्ति गर्न पर्ने कुरामा चाहिँ सरकारलाई तातो लागेकै छैन भनेपछि चाहिँ अब उहाँको चाहिँ मनसाय निय जे जे भने पनि त्यही नै देखिन्छ होइन। भनेपछि अब यसलाई चाहिँ अब त्यस्तो तपाईँले भनेको जस्तो त्यति सजिलो छ त सुमनजी? होइन, सजिलो छैन भनेको उहाँले बुझा खोइ त भने क्या सजिलो छैन, होइन? यो संसार नै अब ग्लोबल भिलेज भइसकेको छ, सबैको चासोहरू छ। हिजो चाहिँ के अरे अब जस्तो प्रचण्ड आफै पनि अब अमेरिका जानलाई उहाँलाई गाह्रो भयो, होइन, अस्ट्रेलिया जान उहाँ सक्नु भएन, जस्तो कुमार लामा युकेमा पक्राउ परे लगायो, अन्त पनि त्यो केसहरू विभिन्न जस्तो बाबुराम भट्टराई पनि जाँदाखेरि पनि त्यहाँ पनि विरोध कुराहरू पनि भए, होइन, विभिन्न उजुरी कुराहरू पनि विदेशमा त्यो कुराहरू सुनिन्छ। भनेपछि अब कयौँ नेताहरू बाहिर जान नसकेको कुरा हामी सुनिरहेछौँ, भनेपछि यो कुरा त उहाँलाई चाहिँ थाहा भएको हो कि नभएको हो कि नबुझिया हो कि के हो हामी बुझ्दैन भएर भयो भनेपछि त सहिले त पक्कै छैन हेर्नु। अब कुनै न दिन कुनै न कुनै जस्तो अब सेकेन्ड वारका कुरा पनि अहिले पनि युद्ध अपराध कुरा अहिले पनि उठिरहेको कुराहरू पनि छन्, त्यसको न्यायिक निरूपण कुरा अहिले पनि कुरा उठिरहेछन्। भनेपछि यसलाई यो चाहिँ टारेर टारिँदैन, होइन, यो चाहिँ यता कुनै न कुनै दिन चाहिँ यो सत्यको जित हुन्छ, न्यायको जित हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी चाहिँ त्यसमा विश्वस्त छौँ। तत्कालै अब उहाँले अवरोध गरे पनि तर त्यो कुरा चाहिँ सत्तामा बस्नेहरूले किन बुझिरहनु भएको छैन, किन ढिला गरिरहनु भएको छ, भोलि झन् गाह्रो हुन्छ भन्ने कुरा चाहिँ हिजो 2007-08 यो कुरा समाधान गरिन्छ साँच्चैकै पहल गरे भए यो सही थियो समाधान गर्नलाई। अब जति ढिलोको उति गिजोरिने काम चाहिँ भइरहेछ, उति जटिल भइरहेछ, झन् पछि भयो झन् गाह्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ किन नबुझ्या हो, होइन? यो कुरा चाहिँ म उहाँलाई चाहिँ एकदम नेताहरूलाई हजुर राजनजी नबुझेको हो अथवा बुझपुचाएको हो? नबुझेको होइन, किन नबुझेको होइन भने उहाँहरूले मलाई लाग्छ यो सङ्क्रमणकालीन न्याय हाम्रो शान्ति प्रक्रिया सुरु भइसकेपछि पनि संसारमा भएका सङ्क्रमणकालीन न्यायका सन्दर्भमा थुप्रै देशमा भ्रमण गर्नुभएको छ, कहाँको देशको कसरी यसलाई टुङ्ग्याइएको छ, त्यसका चाहिँ नि मुख्य समस्याहरू के छन्, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू सबै त्यो चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे माओवादीको कुरा गर्नुहोस्, उहाँहरू सबै विज्ञ हुनुहुन्छ यस कुरामा, होइन? तर उहाँहरूको नियत मैले सुरुमा पनि भनेको थिएँ, नियत खराब छ। उहाँहरू के चाहनुहुन्छ भने यसमा सकेसम्म कसैलाई पनि कारवाही गर्न नपरोस् र सबैलाई उन्मुक्ति दिन सकियोस्, होइन? तर त्यसले के छ उहाँलाई डर चाहिँ के छ, त्यसरी उन्मुक्ति दिन सकिन्छ त आजको दिनमा? सकिन्न, किनभने आजको अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रा आयामहरू जसरी फैलिएको छ नेपालमा त उहाँहरूले जे पनि गर्न सक्नुहोला, अर्थात् यस्तै खालको दण्डहीन संस्कृति मौलाएका देशहरूलाई उदाहरण दिएर उहाँहरू जे पनि गर्न सक्नुहोला, तर संसार त त्यो छैन। संसार त आज तपाईँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा उभिएर प्रश्न गर्न सक्ने ल्याकत त सबै नेपाली चाहिँ नागरिकसँग छ, राख्छन् त्यो। त्यस कारण उहाँहरूलाई डर के छ भने यो मुद्दाले त छोड्नेवाला छैन, भन्दा यसलाई भरसक्के यहीँ गलाउने, थकाउने र ल भइगयो भनेर यिनले जबरजस्ती स्वीकार्ने ठाउँमा पुर्याउन पाएदेखि हामी सबैलाई उन्मुक्ति पनि दिन सक्छौँ, अलिअलि चाहिँ नि राहतको नाममा केही पैसा दिएर पीडितहरूको मुख पुजो नि लगाउन सकिन्छ। अब यो नागरिक समाजमा चाहिँ नि हिँड्ने त यिनका अब यिनलाई डलरै भन्दै भयो, यिनीहरू कराउँदै गर्छन् भन्दै भयो, कुनै नपुछे पनि भयो भन्ने उहाँहरूको मनसायले काम गरिरहेछ, तर त्यस्तो होइन। उहाँहरूले यसलाई गम्भीरतापूर्वक लिनुहोस्, हामी त सम्पूर्ण ढङ्गले सरकारलाई सघाउन तयार छौँ, तर
कुरा कहाँनिर सघाउन तयार छौँ भने उन्मुक्तिमा होइन पीडितले न्याय पाउने कुरामा हामी सम्पूर्ण रूपले सघाउन तयार छौँ। हजुर, अब त्यसो भए कसरी जानु पर्ला त, अब यो प्रक्रियालाई कसरी अगाडि लैजानु पर्ला त? हजुर, अब सोल्टो बाटो त धेरै सहज छ होइन, यो के अरे उल्टो बाटो हिँड्यो भने बाटो चाहिँ हिँड्न गाह्रो भयो भनेपछि अब तत्काल संशोधन गरौँ न। अब अहिले चाहिँ संसदमा विचारा दिन्छ, अन्तिम अन्तिममा भने पुगेको छ भनेपछि आज मिटिङ बसौँ, भोलि बसौँ, पर्सि बसौँ, लगातार बसौँ, त्यो अनुसारले चाहिँ अब समाधान बाटो खोजौँ भनेपछि उहाँको मिटिङै बस्छ, छलफलै हुँदैन यो बारेमा। भनेको तपाईँहरूले चाहिँ पहिला चाहिँ एन संशोधन हुनु पर्यो, त्यसपछि प्रक्रिया अगाडि बढाउनु पर्यो। हजुर, भनेपछि अब अहिले जुन वातावरण बनिरहेछ नि त, अब संशोधन हुन्छ हुने, किनभने यसलाई लामो एक्सर्साइज पनि गरिएको थियो नि त, होला भन्ने नै त्यही सोचिएको थियो, विफल पनि भएको छ भनेपछि अब संशोधन अन्तिम अन्तिम पुगेको छ, धेरै राम्रो कुरा त्यहाँ आएका छन् भनेपछि यसलाई चाहिँ अब टुङ्ग्याम, बाँकी कुराहरू टुङ्ग्याम, सबै स्वीकार गर्ने ढङ्गले टुङ्ग्याम, त्यसपछि गएर सिफारिस समितिको पनि संरचना पनि रिफर्म गरौँ, त्यहीभित्र पारौँ, सिफारिस प्रक्रिया पनि रिफर्म गरौँ त्यो अनुसारले भनेपछि, त्यसपछि गएर सिफारिस समिति त्यसपछि बनाऊँ, ऐन तत्काल संशोधन गरेर अहिले चाहिँ अब जुन चाहिँ अदालतको कुराहरू चाहिँ छ भने सरकारले चाहिँ अब अदालतलाई अलिकति अब के अरे उहाँ केही चाहिँ हामी यसो प्रक्रिया देखाएर सरकारले एउटा पत्रचार पनि गरोस् त्यो ढङ्गले भनेपछि अब 30 दिनको कुरा चाहिँ हुन्छ नि त, भनेपछि हिजोको आदेश चाहिँ केही पनि मान्न नपर्ने, आजको आदेश चाहिँ खुब इमान्दार भएर 30 दिनभित्र मानिदिनु पर्ने, त्यो नाटक पनि सरकारले गर्न पनि जरुरी पनि छैन भनेपछि समाधानको बाटो चाहिँ खोज्नको लागि चाहिँ इमान्दार प्रयास सरकार भएको छैन भनेपछि अब सिफारिस समिति गठन भएपछि साँच्चीकै चाहिँ अब हिजोको त हामी देखे प्रक्रिया देखेकै हो भनेपछि अब राम्रा मान्छे ल्याउने होइन कि हाम्रा मान्छे ल्याउने भन्ने कुराहरू देखियो, त्यसले झन् त्यो नगरौँ, पीडितलाई झन् पीडित साँच्चीकै समाधान दिने भिजन भएको मान्छे चाहिँ छानौँ ल्याम विश्वास यसले चाहिँ दिने खालको मान्छे ल्याएपछि समाधान त हुन्छ नि त। अनि अर्को सँगै कुरा चाहिँ जस्तो पीडितहरू चाहिँ उपचार नपाएर मरिरहन् कि, अब भनेपछि अब कमसेकम जस्तो अब चन्द्रकला उप्रेतीले 81 वर्ष आफ्नो श्रीमान बेपत्ता भएको भएपछि अब उहाँले केही पनि पाउनु भएन, धेरै उहाँलाई पीडा भयो भनेपछि उहाँले चाहिँ कुशको लास बनाएर चाहिँ उहाँले चाहिँ दाह संस्कार गर्नुभएन भनेपछि पीडितको अवस्था चाहिँ यति यति नाजुक छ होइन, त्यसैमा अहिले राज्यले खेली पनि रहेछ, पीडितहरूलाई उचालेर चाहिँ अब यसरी ठिक छ पनि भनिरहेछ, भनेपछि ठिक छ भने दुईजना भन्दा ठिक हुने पनि होइन भनेपछि तत्काललाई पीडितहरू चाहिँ कमसेकम जीविकोपार्जन बाँच्नको लागि चाहिँ उपचारको लागि चाहिँ केही न केही राज्यले तत्काल व्यवस्था गरोस्, हाम्रो चाहिँ पटापट त्यसमा आएको छ, अहिले पनि अस्ति पनि मैले एजीलाई भेटेको थिएँ, उहाँले पनि मैले उहाँ त्यही कुरा भने यो कुरा चाहिँ तपाईँले चाहिँ तत्काल सरकारले भन्नुको लागि यो कुरा ल्याऊँ भनेर, कमसेकम पीडितले बाँच्न पनि पाओस्, अलिक राज्यलाई अलिकति ट्रस्ट पनि त्यसले पनि ल्याउँछ भनेपछि तत्कालै गर्नुपर्ने काम सरकारले जिम्मेवार भएर गरोस्, पीडितहरूले बाँच्ने उसको आधार कुरा समाधान होस्, र अर्को भनेको चाहिँ यो साँच्चीकै समाधान गर्नको लागि ऐन ल्याऊँ, त्यसै अनुसार विश्वसनीय प्रक्रिया त तय गरौँ, त्यसै गरेर राम्रो चाहिँ अब आयोगहरू ल्याएर कमसेकम हिजो चाहिँ अब के अरे जो त्यहाँ अहिले विभिन्न समिति त्यहाँ युनिट पनि कुरा गरिरहेको छ त्यसलाई साँच्चीकै विज्ञ त्यहाँ राखेर कामहरू गरौँ भनेपछि त अब मनसाय ठिक छ भने त प्रक्रिया अगाडि बढ्न गाह्रो छैन नि त, भनेपछि मनसाय गलत राख्ने भनेपछि अब त्यसपछि गएर चाहिँ गर्छु भनेर त बाहिर त भन्नै पर्यो, तर भित्र चाहिँ काम चाहिँ नगर्ने मनसाय राख्ने तर गरेको देखाउने भ्रम छ नि, त्यसले गर्दाखेरि चाहिँ यो समस्या भएको हो होइन। अब समस्या समाधान भनेको चाहिँ तत्काल चाहिँ संशोधनको लागि एकदमै मैले पनि भनिरहेको कुरो चाहिँ दाल देउबा र ओली तिनजना नेता चाहिँ मजाले बसेर यसो गरेर भन्नुभयो भने समाधान त 2 मिनट समाधान हुन्छ, उहाँले पनि चाहनु भएको छैन, अरू चाहिँ उहाँले खेलाउने पात्रहरू भएर चाहिँ उहाँले चाहिँ यसमा डिजिटल काम गर्नुभएको छ, त्यो चाहिँ नगरौँ, पीडितको पीडामाथि चाहिँ यो चाहिँ अब लज्जास्पद राजनीति नगरौँ, तत्काल चाहिँ समाधान बाटो खोज, म त्यही भन्छ। तपाईँले भनेको जस्तो दाहाल प्रचण्ड दाहाल ओली र शेरबहादुर देउवा यति मिल्यो भनेदेखि हुन्छ भनेर भन्ने कुरामा चाहिँ के पटक पटक नबसेको त होइन नि त, बसी पनि रहनु भएको छ नि त, छलफल नभएको पनि होइन नि त, छलफल पनि त हुँदै त आइरहेको छ नि त। फेरि मलाई के लाग्छ भने नि कमलाजी, यसमा चाहिँ उहाँहरू बिचौलियाको निर्देशनमा ननाच्नु होला, कुरा यति हो, केही बिचौलियादेखि यो विषयलाई टुङ्ग्याउनु जरुरी छ, यो अरूको चाहिँ नि खेलामेलामा लागेर हुँदैन भन्ने कुरा उहाँहरूले सोच्नुभयो भने यो 2 मिनटमा सकिन्छ। यसको एकदम प्रष्ट कुरा छन्, ऐन संशोधन तुरुन्त गर्ने, यसलाई यदि चाहने हो भने उहाँहरू 3 जनाले चाहनु हो भने यो 2 दिन हप्ता दिनभित्र सकिन्छ, यो कुनै ठुलो विषय छैन, त्यसपछि अदालतले भनेअनुसार सिफारिस समिति गठन गर्ने र अहिले संशोधनमा जे खालका प्रावधानहरू राखेको छ त्यसलाई चाहिँ नि संशोधन समितिमा यदि त्यो प्रावधानलाई लिएर आइयो भने त्यो सम्भावना पनि छ त्यहाँ मिल्ने, र त्यसले चाहिँ फास्ट ट्र्याकमा कामलाई सुरु गर्ने, पीडितलाई न्याय दिने र साँच्चीकै पीडकहरूलाई चाहिँ नि एउटा यस्तो खालको घटनाहरूमा यसरी चाहिँ नि कारवाही हुन्छ भन्ने कुरा देखाउने, दृष्टान्त बनाउने र आउने दिनमा चाहिँ मुलुकमा शान्ति बहाल गर्न सक्ने थुप्रै ठाउँ सम्भावनाहरू छन्, त्यतातिर चाहिँ नि सरकार लागोस्, हामी सम्पूर्ण ढङ्गले सरकारलाई सहयोग गर्न तयार छौँ, होइन उहाँहरू खेलामेला गर्नुहुन्छ यसलाई चाहिँ नि थकाएर सकिन्छ भन्ने भने त्यो सम्भव छैन, यो यहाँ मात्रै होइन यो राष्ट्रिय रूपमा सकिएन भने अन्तर्राष्ट्रिय रूपमा पनि यसको खबरदारी हुन्छ। यो थकान चाहिँ पीडितलाई
थकाई मारेर पीडितहरू बस्नेवाला छैनन् होइन त सुमनजी? होइन, अब केही चाहिँ थाक्लान्, केही चाहिँ प्रयोग पनि होलान्, होइन, केही स्वार्थमा पनि पर्लान्, तर सबै मान्छे त्यस्तो हुँदैनन्, होइन, सबै थाक्दैनन्, सबै स्वार्थमा पनि पर्दैनन्, यो कुरो चाहिँ अब कहीँ न कहीँ उठिरहन्छ, होइन, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ साँच्चीकै समाधान गर्नेतिर हामी चाहिँ पहल गरेनौँ भने झन् गाह्रो पर्छ, त्यो कुरा चाहिँ सरकारले चाहिँ बुझोस्।